त्यसपछि हामीले टिकट काट्यौँ। टिकट काटिसकेपछि बसमा चढ्यौँ। बसमा चढेर यताउता हेर्न लाग्यौँ। बसमा त कोही छैन। भाइ भने मैले भन्दै थियो कोही छैन यार, अहिले आएकै छैन भन्यो। अनि मान्छेहरू कोही थिएन। सिट कस्तो मिल्यो भने मैले राम्रै पाएको छौँ भने भाइले। अनि त्यहाँदेखिकै कर्णाली पुग्यौँ। कर्णाली पुगिसकेपछि कर्णालीमा त्यहाँ पानी परिरहेको थियो। पानी आएर रमाइलो थियो। त्यहाँ एकजना दाइ आउनुभयो, माछा भन्दै। हामी त भेजको दाइ भन्यो। अनि भाइलाई सोध्यो, भाइ माछा खान्छस् भने म खान्न यार भन्यो भाइले। अनि भाइले त्यो भनिसकेपछि दाइ पनि जान लाग्यो। त्यसपछि कर्णाली त्यहाँ रमाइलो ठाउँ थियो। धेरै रमाइलो ठाउँ थियो। अनि हरियाली डाँडा पाखा थियो। त्यसपछि हामी लाग्यौँ, भाइ भयो भिडियो नबनाऊ यार, मलाई बोर लागिसक्यो भने मैले। भाइ भन्दै अरे भिडियो त बनाउनु पर्छ दाइ भन्दै थियो। अनि त्यहाँदेखि गयौँ ठुलो नदी थियो, त्यो हेऱ्यौँ। राम्रो थियो, रमाइलो थियो। मलाई त रमाइलो लागिरहेको थियो। त्यहाँदेखि जाँदै भाइले भिडियो बनाउँदै थियो। भाइ झ्यालनिर बसेको थियो, म त साइडमा बसेको थिएँ। त्यहाँदेखि पानी परेर क्यामेरा पनि राम्रो आएको थियो। रमाइलो थियो, रमाइलो। काठमाडौँ जाँदाको यात्रा धेरै रमाइलो भयो। नेक्स्ट पार्ट हेर्न चाहिँ नभुल्नु।